केही महिना अगाडि मात्रको कुरा हो नेपाली राष्ट्रिय क्रिकेट टोलीले भारत र पाकिस्तान जस्ता क्रिकेट जगतका बलिया राष्ट्रहरूसँग पहिलो पटक खेलेको थियो विराट कोहली रोहित शर्मा हार्दिक पाण्ड्या जस्ता विश्व चर्चित खेलाडीहरू विरुद्ध नेपाली राष्ट्र क्रिकेट टोलीका खेलाडीहरूले खेलेका थिए ड्रेसिङ रुममा उनीहरूसँग कुराकानी गर्दै फोटो खिचाएका थिए यो देख्दा सिङ्गो नेपालमा नै ने खुसीको बहार छाएको थियो हामी नेपालीले पनि विश्व मञ्चमा केही गर्न सक्छौ है भन्ने नजिर बसेको थियो सन् दुई हजार पाकिस्तान र श्रीलङ्कामा आयोजना भएको एसिया कपमा सन् दुई हजार तेइसमा पाकिस्तान र श्रीलङ्कामा आयोजना भएको एसिया कपमा नेपाली क्रिकेट टोलीले भारत र पाकिस्तान विरुद्ध खेल्दा साँच्चै नै विश्वभरि छरिएर रहेका नेपालीहरूको छाती गर्वले फुलेको थियो शिर ठाडो भएको थियो इतिहासमै पहिलो पटक एसिया कपमा नेपाली क्रिकेट टोली छनौट भएपछि नै यो माहौल सृजना भएको थियो अझ यो माहौल सृजना हुन मुख्य रूपमा एउटा कारण रहेको थियो त्यो कारण के हो भने नेपालले एसिसी प्रिमियर कप जित्न सफल भएको थियो नेपाली क्रिकेट टिमले आफ्नै घरेलु मैदानमा आयोजना भएको सामना गरेको थियो मे महिनाइले सत्ताइस दशमलव तिन ओभरमा एक सय छ रनमा नौ विकेट गुमाउँदै खेलिरहेको थियो तर लगातार वर्षा भए पश्चात उक्त खेल भोलिपल्ट अर्थात् मेको दुई तारिकमा खेलाइएको थियो जसमा नेपालले एक सय छ रनमा नौ विकेट गुमाएको युएलाई एक सय सत्र रनमै अल आउट गर्यो र एक सय अठार रनको लक्ष्यसमलव तिन ओभरमा तिन विकेट गुमाउँदै पूरा गर्यो अनि नेपाल बल्ल उचाल्न सफल भयो सन् दुई हजार तेइसको एसिसी प्रिमियर कपको ट्रफी यो ट्रफी फगत एक ट्रफी मात्र थिएन यो त थियो इतिहासमै पहिलो पटक एसिया कप खेल्ने टिकट यही एसिसी प्रिमियर कपको विजेता टोली भएकै कारणले नेपाली क्रिकेट टोलीले इतिहासमै पहिलो पटक एसिया कप खेल्न पायो जहाँ नेपालले भारत र पाकिस्तान जस्तो क्रिकेटको पावर हाउससँग खेल्दै नेपाली दर्शकहरूलाई सोड्ने म्यादहरू दिएको थियो एसिया कपमा पहिलो पटक छनौट भएको नेपालले प्रदर्शन भने राम्रो गर्न सकेन पाकिस्तानसँग उसकै घरेलु मैदानमा दुई रनले पराजित भयो भने भारतसँग नेपाल दस विकेटले पराजित हुन पुग्यो यसपटक भने नेपाली क्रिकेट टिम एसिया कपमा पहिलो जित दर्ता गराउन चाहन्छ तर त्यसको लागि अब केही दिनमा को बार तारिक हुने एसिसी प्रिमियर कपको फाइनलमा जित दोस्रो पटक गर्नै पर्छ पछिल्लो पटकको एसिसी प्रिमियर कपमा विभिन्न खेलाडीहरू चल्दा अथवा फर्ममा हुँदा नेपाल विजेता टोली बन्न सफल भएको थियो अहिले भने केही निकै नै महत्वपूर्ण खेलाडीहरू टोलीमा छैनन् पछिल्लो संस्करणको एसिसी प्रिमियर कपको म्यान अफ द टुर्नामेन्ट

हामीले नम्बर पाँचबाट नम्बर एकसम्म रेटिङ दिएका छौँ तसर्थ भिडियो अन्तिम अन्तिमसम्म हेर्नुहोला र तपाईँ र हाम्रो विश्लेषण मिल्यो वा मिलेन कमेन्ट बक्समा अवश्य लेख्नुहोला त आउनुहोस् जानु एसिसी प्रिमियर कपमा नेपालको लागि पाँच महत्त्वपूर्ण खेलाडी टप फाइभ कि प्लेयर्स फर नेपाल इन एसिसी प्रिमियर कप नम्बर पाँचमा रहेका छन् कुशल मल्ल चाहे टी ट्वेन्टी फर्मेट होस् या ओडिआई फर्मेट नेपालको ब्याटिङ लाइनअपमा एक यस्तो ब्याट्सम्यान छन् जसको ब्याट चल्यो भने नेपालको रन आकाशिन्छ छक्का र चौकाको बर्सात नै हुन्छ र ती ब्याट्सम्यान हुन् कुशल मल्ला नेपाली राष्ट्र क्रिकेट टोलीमा हार्ड इटरको छवि बनाइसकेका कुशल मल्ल यसपटकको टी ट्वेन्टी फर्मेटमा हुने एसिसी प्रिमियर कपमा चल्यो भने नेपालको ब्याटिङ निकै नै बलियो हुनेवाला छ नेपालको लागि तेत्तिसवटा टी ट्वेन्टी अन्तर्राष्ट्रिय खेलेका कुशल मल्लले तेत्तिस दशमलव आठ पाँच को एभरेजमा एक शतक र चारवटा अर्ध शतक प्रहार गरेका छन् कमजोर टोली मंगोलिया विरुद्ध उनले पचास बलमा अभिजित एक रन प्रहार गरेका छन् जो उनको टी ट्वेन्टीमा उच्च स्कोर हो उनले बलियो टोली ओमान विरुद्ध एक संरचनामा खेलाइएको पछिल्लो संस्कृति प्रिमियर कपमा एक बलमा आठ रनको शतकीय पारी खेलेका थिए यसरी हेर्दा आक्रमक ब्याटिङ गर्ने कुशल मल्ल ब्याट्सम्यानको रूपमा ओमानमा हुने एसिसी प्रिमियर कपमा निकै महत्त्वपूर्ण खेलाडी हुनेवाला छन् त्यसै उनले नेपालको बोलिङ डिपार्टमेन्ट पनि सम्हाल्ने गर्छन् टी ट्वेन्टी फर्मेटमा उनले चार ओभर बोलिङ गरेर विकेट पनि निकाल्न उत्तिकै सक्छन् विशेष गरी ब्याटिङमा महत्व बोकेका कुशल मल्लले बोलिङ मार्फत पनि विकेट लिए उनी यसपटकको टी ट्वेन्टी फर्मेटको एसिया कपमा विपक्षी टोलीको लागि घातक खेलाडी बन्ने निश्चित छ नम्बर चारमा रहेका छन् करण केसी नेपाली क्रिकेट जगतमा भ्यालेन्टाइन बोयको रूपमा प्रख्यात करण केसी नेपालको लागि मुख्य बलर त हुन् नै त्यसबाहेक बाहेक परिआएको खण्डमा छक्का र चौका वर्षाउने ब्याट्सम्यान पनि हुन् करण केसी अहिलेको नेपाली टोलीमा सबैभन्दा सिनियर खेलाडी बत्तीस वर्षीय करण केसीले त्रिसठी टी ट्वेन्टी अन्तर्राष्ट्रिय खेल्दै ओटा विकेट लिइसकेका छन् बलिङमा सोमपाल कामी सँगै सुरुवाती ओभरमा उत्रने करण केसीले यसपटकको एस एसिसी प्रिमियर कपमा सुरुवाती विकेट दिलाउन महत्वपूर्ण भूमिका खेल्ने छन् पिएनजी विरुद्ध चार ओभरमा एक्काइस रन दिएर पाँच विकेट प्रदर्शन उनको उत्कृष्ट बलिङ बलिङ प्रदर्शन हो पनि उत्तिकै क्षमता राख्छन् करण केसी प्रिमियर कप यसमा हुने हुँदा करणले अन्तिम ओभरतिर ब्याटिङ पाए भने उनको आक्रमक ब्याटिङ नेपाललाई निकै नै ने महत्वपूर्ण हुनेछ यसरी हेर्दा बलिङ र ब्याटिङ दुवै कोडबाट नेपाली टोलीमा सबैभन्दा बढी अनुभव बोकेका करण केसी पक्कै पनि यसपल्टको एसिसी प्रिमियर कपमा नेपालको लागि महत्वपूर्ण खेलाडी बनेका छन् नम्बर तिनमा रहेका छन् कुशल भुर्तेल नेपालले ने यसपटकको टी ट्वेन्टी फर्मेटको एसिसी प्रिमियर कपमा ब्याटिङ तर्फ सुरुवाती पावर प्लेमा राम्रो गरेमा समग्र रा टोलीले राम्रो स्कोर बनाउने सम्भावना छ सुरुवाती पावर प्लेमा थर्टी आठ सर्कल बाहिर फिल्डर मात्र राख्न पाइन्छ यही पावर प्लेको सदुपयोग गर्दै नेपाललाई राम्रो ब्याटिङको सुरुवात दिन सक्छन् नेपालका ओपनर कुशल बुर्तेल सुरुवातदेखि नै आक्रमक ब्याटिङ गर्ने यी सत्ताइस वर्षीय ओपनरले नेपालको लागि सडतिसवटा टी ट्वेन्टी अन्तर्राष्ट्रिय खेल्दा एकतिस दशमलव छ पाँचको एभरेजमा आठवटा अर्धश शतक र एउ शतक गरेका छन् एक सय चार रनको अभिजित स्कोर उनको टी ट्वेन्टीमा उच्च ब्याटिङ स्कोर हो जेस नेपालले ने यस एस पटकको एसिसी प्रिमियर कपमा ब्याटिङ तर्फ राम्रो सुरुवात गरेर एउटा सम्मानजनक स्कोर बनाउन वा लक्ष्य पछ्याउन चाहन्छ भने चा उसल भुटेलको ब्याटिङ निकै नै महत्त्वपूर्ण हुनेवाला छ नम्बर दुईमा रहेका छन् गुलसन झा नेपालको लागि महत्त्वपूर्ण प्रतियोगिताहरूमा प्रशिक्षक मोन्टी देसाईले प्रयोग गर्ने तुरुपको एकका हुन् अठार वर्ष खेलाडी गुलसन कुमार झा पछिल्लो समसकरणको एसिसी प्रिमियर कपको फाइनलमा एक सय अठार रनको लक्ष्य पछ्याउने क्रममा चौरासी बलमा अभिजित रनको पारी खेलेका गुलसनको उक्त इनिङ नै नेपालको ने जितको लागि निर्णायक पारी बन्न पुगेको थियो चाहे ग्लोबल क्वालिफायरको खेल होस् या चाहे मान्यता जोगाउनको लागि महत्वपूर्ण खेल नेपाललाई जित्नै पर्ने दबाव रहेको महत्वपूर्ण खेलहरूमा गुलसनले शानदार प्रदर्शन गरेको रेकर्ड रहेको नै छ जब नेपालको लगातार विकेट गइरहेको हुन्छ तब प्रशिक्षक मोन्टी देसाईले गुलसनलाई नै ब्याटिङमा पठाउने गर्छन् गुलसनले पनि महत्वपूर्ण खेलमा प्रशिक्षक मोन्टी देशलाई निराश पारेका छैनन् र उनले नेपाली टिमले चाहे बमोजिम नै विकेट बचाउँदै टोलीको जित सुनिश्चित पनि गर्ने गरेका गरेका छन् तीव्र गतिको बलिङबाट उदाउँदै उदा नेपाली क्रिकेट टोलीमा प्रवेश गुलसनको बलिङ पनि एसिसी प्रिमियर कपमा महत्वपूर्ण हुने नै छ तेइसवटा टी ट्वेन्टी अन्तर्राष्ट्रिय खेलेर बोलिङ तर्फ पन्ध्र विकेट लिएका गुलसन झाले ब्याटिङ तर्फ टी ट्वेन्टी अन्तर्राष्ट्रियमा एउटा अर्धशतक पनि प्रहार गरेका छन् पछिल्लो पटकको एसिसी प्रिमियर कपको युए विरुद्धको फाइनल खेलको म्यान अफ द म्याच गुलसन झा यसपटकको एसिसी प्रिमियर कप पनि प्रमुख खेलाडी हुने नै छन् नम्बर एकमा रहेका छन् दिपेन्द्र सिंह ऐरी यदि नेपाली क्रिकेट टोलीमा कोही पर्फेक्ट अलराउन्डर छ भने त्यो खेलाडी हो सिंह ऐरी नेपाली फ्यान टाइगरको उपनामले चिनिने सिंह ऐरीले ब्याटिङ बलिङ र फिल्डिङको डिपार्टमेन्ट मार्फत सशक्त योगदान दिएकै हुन्छन् लगभग चालिस रनको एभरेजमा उनले अन्ठाउन्नवटा टी ट्वेन्टी अन्तर्राष्ट्रियमा चौध रन प्रहार गरेका छन् ब्याटिङ तर्फ नेपालको लागि उनको टी ट्वेन्टी अन्तर्राष्ट्रियमा पाँच सय बिसको सर्वाधिक स्ट्राइक रेट पनि रहेको छ टी ट्वेन्टी अन्तर्राष्ट्रियमा उनको नाममा एउटा शतक छ भने आठवटा अर्ध शतक रहेको छ त्यसै गरी बने उनले नेपालको लागि टी ट्वेन्टी प्रहार गर्ने रूपमा चिनिन्छन् त्यसै गरी स्पिन बलिङ गर्ने उनी आवश्यक परेको बेला विकेट लिने क्षमता पनि उत्तिकै राख्छन् फिल्डिङको कुरा गर्नुपर्दा उनले आउट उत्कृष्ट क्याच गर्दै महत्वपूर्ण योगदान दिएकै हुन्छन् हरेक डिपार्टमेन्टमा उत्तिकै अबल चौबिस वर्षीय दिपेन्द्र सिंह ऐरी यसपटकको ओमानमा हुनेसी प्रिमियर कपमा नेपालको लागि नम्बर वान की प्लेयर अथवा हुन फरक न परला। तो दर्शक महानी थिएसी प्रिमियर कपमा नेपालीहरू तपाईँ पनि हामीले प्रस्तुत गरेको खेलाडीहरूको लिस्टबाट सन्तुष्ट हुनुहुन्छ या हुनुहुँदैन तपाईँको लिस्टमा नमने खेलाडी को रहेका छन् आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य लेख्नुहोला र साथै नेपाली क्रिकेट सम्बन्धी यस्तै कन्टेन्टको लागि हाम्रो यस युट्युब च्यानल क्रिक कुरालाई सब्सक्राइब गर्न नभुल्नुहोला जय नेपाल जय नेपाली क्रिकेट